going? We want to watch a concert! Not today. There aren't any concerts here. Anyway, we want to watch something! Do you guys have a computer at home? Yes! Do you guys have internet at home? Yes! Okay, guys, go home and watch brtnepal.com. Okay? brtnepal.com! Bye! आदरणीय दर्शकबिन brtnepal.com द्वारा तयार पारेको यस साक्षात्कार कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन छ। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ नेपालका अत्यन्त चर्चित र प्रख्यात ज्योतिष श्री ओजराज उपाध्याय लोहनी। आजको कार्यक्रममा हामी नेपालको राजनीतिक भविष्य सम्बन्धमा उहाँले गर्नुभएको केही महत्त्वपूर्ण विशेष गरी राजपरिवारको भूमिका सम्बन्धमा गर्नुभएको भविष्यवाणीहरूमा सम्बन्धमा पनि छलफल गर्नेछौँ। त्यसैले कार्यक्रमको पुरा अवधिभरि हाम्रो साथमा रहनुहोला र यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम यहाँहरू सबैलाई र brtnepal.com जो आज यहाँ अमेरिका कोलोराडोबाट सञ्चालन भएको छ त्यो सम्पूर्ण परिवार लगायत मेरा दर्शक देश विदेशमा हुने सम्पूर्ण नेपालीहरूलाई समृद्ध नेपाल, सम्पन्न नेपाल र राष्ट्रवादी नेपालको न्यानो अभिवादन। आरामै हुनुहुन्छ? एकदम ठिक छु। सायद यो यहाँको तेस्रो अमेरिका भ्रमण होला। कस्तो लाग्छ अमेरिका बसाइ? होइन, म धेरै मित्रहरू, धेरै चेलाहरू र आफन्तहरू बसेको यो मुलुक र जहाँ बसेर अत्यन्तै न्यानो माया पाउने ठाउँ, जसमा आएर नरमाउने कुरै भएन। यहाँ जो कोही आएर त रमाएर सबै बसेर नफर्किकन बसेका छन् भने म त अब नरमाउने कुरै भएन। अमेरिका बाहेक पनि यहाँले विश्वका विभिन्न विकसित मुलुकहरू पनि भ्रमण गरिसक्नुभएको छ। धेरै युरोप लगायत अस्ट्रेलिया अन्य मुलुक पनि भ्रमण गरिसक्नुभएको छ र यी सबै विकसित मुलुकहरूको भ्रमण गरेर अहिलेको नेपालको स्थिति हेर्दा नेपाल के कारणले गर्दाखेरि अलिकति दुर्गति भोगिरहनु परेको जस्तो लाग्छ हामीलाई? पहिलो कुरा त के छ तपाईँको भने नेपाली समाजमा दरिद्र मानसिकताको बाहुल्यता अनि अविकसित अथवा अल्पज्ञ नेतृत्वहरू अनि एउटा अबुझ समाज र स्वार्थबाट अभिप्रेरित नेतृत्व वर्गहरू र सबैलाई थाहा छ नेपालमा के गर्यो भने विकास हुन्छ भन्ने कुरा थाहा नभएको होइन। विकसित जब नेपाल हुन्छ त्यहाँ जनता सुशिक्षित हुन्छन्। जब जनता सुसूचित हुन्छन्, यथार्थ बुझ्न थाल्छन्, त्यसपछि बदमासी चल्दैन। त्यसै भएर राणाकालदेखि आजसम्म नेपालमा साँच्चीकै नेपालको विकास र अनि शिक्षाको विकास अनि मानवताको विकास गर्न नखोजेकै पाइन्छ। थाहा सबैलाई छ, गर्न नखोजेरै नभएको हो। अब ज्योतिषशास्त्र बारेमा केही कुरा गरौँ। यहाँ लामो समयदेखिबाट पत्र पत्रिका, टेलिभिजन र व्यक्तिगत रूपमा पनि ज्योतिषशास्त्रमा चाहिँ संलग्न हुनुहुन्छ। यो विषयमा यहाँको रुचि कसरी बढ्यो, यहाँले कस्तो अध्ययन गर्नुभयो र यो पेसालाई कसरी अँगाल्नु भयो, यसमा हाम्रो दर्शकहरूलाई के बताइदिनुहुन्छ? अब मेरा सम्पूर्ण दर्शक, पाठक र व्यक्तिगत रूपमा भेट्ने सबैजनालाई थाहा छ र मैले यो धेरै पटक भनि पनि सकेको छु र यो अमेरिकामै पनि यो अनलाइन मेरो दोस्रो अन्तर्वार्ता हो। नेपाल मदर.com मा मैले अमेरिका आउँदा पनि एउटा अन्तर्वार्ता दिएको छु। म 8औं पुस्ताको ज्योतिष हुँ। मेरा बाबु बाजे बराजु यसैमा घुम्दै आएका हुन् र मैले भने विभिन्न ठाउँमा गएर विभिन्न प्रकारका अनुभवहरू अरू स्टडीहरू गर्नु पर्यो मलाई, जबकि म यो कुनै पनि सञ्चार माध्यममा प्रवेश गरेको हुनाले 20 वर्ष भयो मैले कान्तिपुरमा नियमित रूपमा आर्टिकल लेख्छु। जुन आर्टिकलहरू अत्यन्त पढे लेखेका मान्छेहरू रुचिका साथ पढेर त्यसकै फलो गरेर काम गर्छन्। त्यसले गर्दा पनि विभिन्न ठाउँमा गएर विभिन्न कुराहरूको अध्ययन गर्न मलाई आवश्यक भयो र रुचिकै कुरा गर्दाखेरि त आफ्नो परम्परागत कुराहरू हो, त्यसले रुचि बढिने भयो। तर साँच्चै भन्नुपर्दाखेरि म यस विषयलाई जानेर पनि नगरेर बसेको मान्छे हो। 26 वर्षको उमेर भएपछि कुनै एउटा प्रतिष्ठित नेता जो बेला पञ्चायती कार्यकालको अन्त्यको समयमा एकजना मन्त्रीसँग मेरो अलिकति विवाद भयो। विवाद भएपछि म उहाँसँग सानो एउटा जागिर माग्न गएको थिएँ, नाम नलिउँ किनभने कसैको नाम लिनु हुँदैन। त्यसपछि त्यसबाट म अलिकति विमुख भएँ। भएपछि मैले आफैले केही गर्नुपर्छ, मैले आफैले जानेको विषय किन नगर्ने, तर ज्योतिष शास्त्रमा वास्तवमा यसको विज्ञानलाई कसरी मानव समाजभित्र यसको वास्तविकता कसरी ल्याउने भन्ने कोसिस गर्नको लागि मैले धेरै प्रयासहरू गरेँ र त्यो प्रयास अनुसार म केही हदसम्म सफल पनि छु र त्यसै अनुसार पनि यसभित्र भएका विकृतिलाई हटाएर वास्तविकता ज्योतिषको यथार्थलाई जनसमक्ष ल्याउने कोसिसको लागि नै रुचि बढेको र त्यही गर्दैछु आजसम्म। अब यो ज्योतिषशास्त्र कुरा गर्दाखेरि गणित ज्योतिष र फलित ज्योतिष भन्छौँ हामी,
यो गणित ज्योतिषको तुलनामा फलित ज्योतिषको यो वैज्ञानिक आधार चाहिँ अलिकति कमजोर जस्तो देखिन्छ र यो एउटै मान्छेको चिना पनि विभिन्न ज्योतिषले हेर्दाखेरि फरक फरक किसिमको भविष्यवाणी गरिदिने र यसले गर्दाखेरि चाहिँ मान्छेहरूको ज्योतिषप्रति चाहिँ विश्वास घट्दै गएको जस्तो पनि देखिन्छ र यहाँले भन्नुपर्दा एउटा मान्छेको भविष्यवाणी गर्न सक्ने आधारहरू ज्योतिषशास्त्रको आधारहरू के हुन्? पहिलो कुरा त के छ भने गणित र फलित ज्योतिष भन्नेको पृथक भन्ने कुरामा म सहमत छैन। जस्तै गणितको आधारमा फलित कमजोर छ भन्ने कुरामा भने म अत्यन्त सहमत छु। तर फलित कमजोर होइन, फलितज्ञहरू कमजोर छन्। किनभने फलित आफैमा कमजोर होइन। ज्योतिष शास्त्र विज्ञान हो, ज्योतिषीहरू वैज्ञानिक नहुन सक्छन् र वैज्ञानिक नभएकै आधारमा विभिन्न व्यक्तिहरूले फरक फरक भविष्यवाणी गर्न सक्दछन्। तर पानी चिसो हुन्छ भन्ने कुरा विज्ञानले भन्नुहोस्, ज्ञानले भन्नुहोस्, जान्नेले भन्नुहोस्, नजान्ने भन्नुहोस्, पानी चिसै हुन्छ, काम तातै हुन्छ। कुरा कहाँनिर छ भन्दा यहाँ ज्योतिषीलाई हेर्ने दृष्टिकोण अनि हामी आफ्नै कमजोरीलाई पनि कहिले पनि हामी हेर्न खोज्दैनौँ। पहिलो कुरो त के छ भने हामी आफ्नो जन्म समय नै सही राख्न कोसिस गर्दैनौँ। अनि ज्योतिषीलाई भेटिसकेपछि के हात पसार्छौँ कि भने म चाहिँ यो दिन जन्मिया हो, खोइ समय त थाहा छैन भन्छौँ। यो त झन् बढी त विकसित देशहरूमा हुन्छ जहाँ नेपालीहरू बस्छन्। र यो आफ्नो कमजोरीलाई लुकाउनलाई ज्योतिषलाई कमजोर भन्न मिल्दैन। ज्योतिषीहरू सबै गलत त छैनन्, केही गलत पनि हुन सक्दछन्। र विज्ञान हो ज्योतिषमा। ज्योतिषका जस्तै जलवायु, अग्नि, आकाश, पृथ्वी 5 तत्त्वको शरीर भन्छ। 5 तत्त्वको शरीरभित्र ती 9 ग्रहहरू पनि 5 प्रकारका हुन्छन्। जस्तै सूर्यलाई भनौँ हामी अग्नि तत्त्व, अनि त्यसै गरी चन्द्रमालाई जल तत्त्व गरेर यो छोटो समय तपाईँको यो के हुन्छ भने यो सञ्चार माध्यम भनेको सानो समयमा धेरै कुरा गर्नुपर्ने हुन्छ। यदि हामीले सबै कुरा भन्न थाल्यौँ भने यो 2 दिन 3 दिनमा पनि सकिँदैन। तर यसको अन्तिम भनाइ के हो भने ज्योतिष शास्त्र गणितलाई विकसित मुलुकहरूले अलिक गहिराइमा पुगेर हेऱ्यो। सायद यहाँले पनि त्यो गणितलाई अलिकति अनुभव गर्नुभयो होला, यहाँ जियोलोजीको विशेष वैज्ञानिक भएको कारणले। तर कुरा के छ भन्दा विज्ञान गणितमा पनि छ, फलितमा पनि छ। तर फलित ज्योतिषलाई विकसित मुलुकहरूले हेर्न भ्याएका छैनन्। उनीहरू हामीलाई सनसाइन भनेर महिनाभरिमा एउटा राशि भन्छन्। पूर्वीय ज्योतिष निकै गहिराइमा छ र अत्यन्त गहिराइको विज्ञान हो। आजको सम्पूर्ण विज्ञानको जन्मदाता हो ज्योतिष शास्त्र, जो वैदिक कालमा यही मात्र एउटा विज्ञान थियो, अरू कुनै पनि विज्ञान थिएन। आज संसारमा विज्ञानले जुन चमत्कार गरेको छ त्यसको जन्मदाता ज्योतिष शास्त्र हो। कुरा यहाँनिर रह्यो, ज्योतिषी वैज्ञानिक भएन शास्त्रलाई किन दोष दिने, रह्यो आस्था मान्छेको। जब यहाँले भन्नुभएको कुरामा म केही हदसम्म के सहमत छु भने हामी कहाँ ज्योतिष देखाउने मान्छे छैनन्। 20 वर्षको मैले अनुभवमा देखेको कोही पनि मान्छेले त्यत्रो गहन प्रश्नै गरेर हुन्न। अनि को ज्योतिषी सही र को ज्योतिषी असही भन्ने कुरो छुट्याउन सक्ने क्षमता पनि हामीमा छैन। अनि तेस्रो कुरा के छ भन्दा जे गरे पनि हुन्छ भन्ने मोनोपोली छ। राज्य हामी कहाँ निरीह छ। कुन चाहिँ कुरामा राज्यले निगरानी राख्छ? किनभने राज्य भनेको हरेक क्षेत्रभित्र निगरानी राख्नुपर्ने क्षेत्र हो। हामी कहाँ अहिलेसम्म राज्य त्यसरी कहिले पनि उत्तरदायी जनउत्तरदायी बनेको छैन। जो नेतृत्व छ उपयोगितावादी छ। ऊ आफै श्रीमतीलाई लहर देखाउन लाउँछ, साला जेठानलाई लहर देखाउन लाउँछ आफ्नो बारेमा, आफू चाहिँ म भाग्यमा विश्वास गर्दिनँ भनेर भन्छ। तपाईँलाई एउटा रोचक कुरा सुनाउँ। एकजना ठुलै नेता हो, नाम नलिउँ, बिहान मसँग ज्योतिष सम्बन्धी परामर्श लिँदै थियो। दिउँसो एउटा भेलामा बसेर भन्दै थियो, उहाँ त्यति बेला प्राइम मिनिस्टर पनि हुनुहुन्थ्यो, र उहाँ के भन्थ्यो म भाग्यमा विश्वास गर्दिनँ भन्दै हुनुहुन्थ्यो। भने यस्तो द्वैत चरित्रका मान्छे छन्। सबैले ज्योतिषीसँग परामर्श लिएकै हुन्छन् तर आखिरमा भन्छन् हामी विश्वास गर्दैनौँ। ज्योतिष शास्त्र यस्तो चिज हो, अत्यन्त उत्तरदायित्व बोकेको हुन्छ उसले। ज्योतिषीले एउटा पण्डितले पुराण भनिदिन्छ, स्वर्ग जाने कुरा गरिदिन्छ, स्वर्ग गएको पनि फर्केर आएको हुँदैन। अनि एउटा कलाकारले नाच दिन्छ, एउटा गाउँले गाइदिन्छ, एउटा ड्रामा देखाउनेले देखाइदिन्छ, हास्य कलाकारले सबै कुरा गरिदिन्छ। उसले कुनै पनि पछि गएर त्यसको जवाबदेहिताको बेहोर्नु पर्दैन। तर ज्योतिषीले केही कुरा भन्छ, अर्कोपल्ट जाँदा उसले भने भएन, खै गुरु भएन भन्छ। ऊ उत्तरदायित्व पनि उसले बोक्नुपर्छ अनि साथसाथै उपेक्षित पनि हुन्छ। हाम्रो समाजको त्यो कमजोरी हो र यो कमजोरीहरू हटोस् र 2 अक्षर पढ्ने मान्छेले ज्योतिषको विज्ञानलाई बुझुन् भन्ने अभिप्रायले नै म यो क्षेत्रमा लागेको हो। यदि घमण्ड हुँदैन, अतियुक्ति हुँदैन भने यसलाई वैज्ञानिकरण गरेर एउटा व्यावसायिकताको मूर्त रूप दिनको लागि सर्वप्रथम मैले नै सुरु गरेको हो। विभिन्न खालका षड्यन्त्रहरू हुँदै गए। अब यहाँ नेपाल जानुभएको छ अथवा नेपाल घुम्नुभएको छ, कति भयो आउनुभएको त्यो मलाई थाहा छैन। यदि जानुभएको छ भने नेपालमा सबैभन्दा पहिले कान्तिपुरमा 9 बजीदेखि 10 बजीसम्म जुन एउटा भविष्यवाणी भन्ने प्रोग्राम चल्थ्यो, भविष्य दर्पण भन्ने, त्यो सबैभन्दा पहिले मैले सुरुवात गरेँ हो। त्यो जुन कल लिने काम हुन्थ्यो, त्यहाँ अत्यन्त प्रभावित थिए मान्छे। एकचोटिमा 10,000 फोन इन्गेज हुन्थ्यो। मान्छेमा चासो छ, रुचि छ, उत्सुकता छ। तर हाम्रो के छ त भन्दा विशेषतः ज्योतिषलाई
धर्ममा जोडिएको हिसाबले हेर्ने छ। आजकल धार्मिक कुराहरू, जातीय कुराहरू, सम्प्रदायिक कुराहरू चलिरहेका छन्। यो अराजकताको समयमा जे पनि हुनसक्छ, तर ज्योतिषमा सच्चा ज्योतिषीको लागि कसैले शङ्का पनि गर्दैन र सच्चा ज्योतिषीले त्यस्तो थरीथरीको खालको भविष्यवाणी पनि गर्दैन। यो कुरामा यहाँ विश्वस्त हुनुभए हुन्छ, यहाँ आफै वैज्ञानिक भएको कारणले, किनभने यसको विज्ञानलाई हामीले संसारभरि फैलाउनु छ र यो वास्तविकतालाई हामीले सही बनाएर देखाउनु छ। हजुर, मैले हजुरलाई सोधेको थिएँ कि यो ज्योतिष शास्त्रको आधारहरू के हो? जस्तो भनौँ न, एउटा व्यक्तिको भविष्यवाणी गर्नलाई कसैले चाहिँ समय चाहिन्छ, कोही ज्योतिषलाई समय चाहिन्छ, कोही ज्योतिषले हातको रेखा हेरेको भरमा पनि के अरे भविष्यवाणी गरिदिन्छन् भने कसैलाई चाहिँ चामल अक्षता छोइदै पनि पुग्छ। भनेपछि यो फरक फरक विधिहरू प्रचलनमा रहेको देखिन्छ। यो मध्ये कुन चाहिँ ठिक हो अथवा सबै ठिक हुने, यसमा के छ भने यसको पहिलो कुरो के छ भन्नुलाई भने आफ्नो विषयलाई जति सम्मान गरिन्छ अरूको विषयलाई पनि अपमान गर्न जरुरी छैन। र ज्योतिष विज्ञान हो, ज्योतिष विज्ञान भनेको उसले समयले नै समयकै व्याख्या गर्ने हो। हामी समयअनुसारको गणितीय हिसाबमा उसको जन्मदाखेरिका ग्रहका अवस्थाहरू कस्ता छन्, ग्रहहरू कहाँ बसेका छन्, कुन ग्रहको कति शक्ति छ र उसको जीवनमा के बन्छ भनेर उसले तर्कसहित दिने एउटा जवाफ हो। त्यो ज्योतिषको विज्ञानको आधार हो। र मैले आफूले पढेको भनेको ज्योतिष विज्ञान हो। न मैले हस्तरेखा पढेको पनि छैन, जुन कुरा म जान्दिनँ त्यसमा राम्रो नराम्रो म केही पनि बोल्न चाहन्न। चामल छुने कुरा रह्यो, त्यो चामल छुनलाई नै सोध्नुपर्छ, म चामल छुन जान्दिनँ। त्यस कारण कुरा के छ भने म यति जान्दछु, ज्योतिष शास्त्रमा सबैभन्दा पहिले नभइकन नहुने र आफूले ज्योतिष हेराउनुभन्दा पहिले, ज्योतिषसँग प्रश्न गर्नुभन्दा पहिले व्यक्तिले आफू ज्योतिष हुनुपर्छ, समय सही राख्नुपर्छ। जब त्यो समय सही भइसकेपछि अनि ज्योतिषसँग एउटा वैज्ञानिक तवरको प्रश्न गर्नुपर्छ र ज्योतिष सच्चा ज्योतिष जान्नको लागि, सच्चा आफ्नो भविष्य थाहा पाउनको लागि म ज्योतिषको साँच्चीकै फलो गर्छु भन्ने मान्छेले आफ्नो समय राख्नुपर्छ। त्यो समयको व्याख्या गर्ने ज्योतिष मैले पढेको हो, त्यसमा मलाई कुनै पनि शङ्का छैन। अब जुन कुरा यहाँले अरू गर्नुभयो, हात हेर्ने, मुख हेर्ने, रेखा गर्ने, टाउको हेर्ने, यी मैले पढेको पनि छैन। म आफूले नपढेको कुरामा अरूको बारेमा राम्रोहरू भन्न पनि चाहन्न। त्यो गर्ने नै मान्छेलाई सोध्नुपर्छ। र एउटा अहिले पनि हजुरले पनि भन्नुभयो यस विषयमा, यो कस्तो भनेदेखि हाम्रो सायद पूर्वीय पद्धति अनुसार चाहिँ मान्छे जन्मेको नक्षत्रको आधारमा उसको राशि तय गरिन्छ र चाहिँ यहाँ हाम्रो पश्चिमी यो विधि हेर्दाखेरि चाहिँ त्यसको सूर्य भनौँ न कुन महिनामा जन्मेको छ त्यसको आधारमा चाहिँ राशि तय गरिन्छ। भनेपछि एउटै व्यक्तिको पनि फरक फरक राशि हुने देखिन्छ हजुरको। यो यसमा के हो, कुन चाहिँ सही हो अथवा कुन चाहिँ हामीले फलो गर्नुपर्ने हो, के छ? कुरा के छ तपाईँको भने घाम पनि पूर्वबाट उदाउँछ, अन्त्यमा पश्चिम पुग्छ। जति पनि संस्कृतिका हाम्रा संस्कृतिका विज्ञानहरू छन् र वैदिक वाङ्मयहरू छन्। हामी हिन्दू भनिरहेका छौँ, हामी हिन्दू होइनौँ, हामी सनातन वैदिक सनातनी हौँ। हामी यिनीहरू गलत छौँ, किनभने त्यो वैदिक सनातनीहरू सिन्ध महासागर अन्तर्गत बसेको हुँदा त्यो सिन्ध शब्दलाई हिन्द उच्चारण भएर हिन्दूहरू भएका हौँ, हामी वैदिक सनातनी हौँ। ज्योतिष शास्त्र कुनै धर्मसँग छैन, नितान्त विज्ञान हो, त्यो गणितीय शास्त्र हो। जसमा कुरा के छ भन्दा यो गणितीय आधारमा कुरा गर्नुपर्दाखेरि जस्तै यो जुन सन र मुन भनिन्छ नि, उहाँहरूलाई इच्छा पनि भयो, त्यो गहिराइमा पुगेको पनि छैन, उहाँहरूले गर्दा आफ्नो पद्धति बनाउनु भयो। ज्योतिष शास्त्र राशि केही पनि होइन। एउटा राशि भनेको संसारमा लगभग अब 55-56 करोड मान्छेहरू यस राशिमा पर्छन् र हाम्रो 24 घण्टाभित्र जस्तै 360 दिनमा हामीले भन्दा चाहिँ सूर्यले पृथ्वीलाई परिक्रमा गर्छ भन्छौँ, तर त्यो हाम्रो 24 घण्टाभित्र 12वटा लग्नहरू त्यो परिवर्तन हुन्छन्। वास्तवमा ज्योतिष भनेको त्यो हो, त्यसै भएर समय चाहिएको हो। नत्र राशिको लागि त 2 दिन आधासम्म एउटा राशि हुन्छ, केही पनि समस्या छैन। र हाम्रो गहिराइमा पुग्नको लागि के चाहियो भन्दा जन्मेको समय चाहियो। त्यो समयभित्र सूर्य कहाँनिर केन्द्रीकृत छ त? सूर्यले जुन ठाउँमा प्रकाश छर्छ त्यो नै उसको लग्न हुन्छ। त्यो आत्मा हो, शक्ति हो, विवेक हो, अनि सम्पूर्ण कुराहरू त्यो लग्नले विचार गर्दछ। त्यसो भएर 24 घण्टाभित्र 12वटा लग्नमा सूर्यले पृथक पृथक ठाउँमा चाहिँ केन्द्रीकृत गर्छन्। अनि त्यो 12वटा लग्नबाट अनि ग्रहहरूका स्थानहरू हुन्छन्। त्यो 12वटा लग्नबाट हामी कमसेकम 12,000 कुराहरू हेर्न सक्दछौँ। त्यो सम्पूर्ण कुराको मुख्य शक्ति भनेको सूर्य हो। त्यसो भएर सूर्यलाई के भनिन्छ भने ज्योतिषीमा राजग्रह अथवा राजा ग्रह भनेर भनिन्छ। चन्द्रमालाई रानी अथवा मनको कारक भनिन्छ, सूर्यलाई आत्मा भनिन्छ। र यसरी पहिलो कुरा के छ भने हामीले राशि भन्ने कुरा धेरै पछिको कुरा हो। हामीले ज्योतिषको सूक्ष्ममा जाने हो भने एउटा लग्नभित्र पनि 80वटा कुण्डली बन्दछन्। त्यो 80वटा कुण्डलीका पृथक पृथक अवधारणाहरू हुन्छ। एउटा मान्छेको ज्योतिष हेर्न, सच्चा ज्योतिष हेर्ने हो भने कमसेकम 2 घण्टा भन्दा कमले पुग्दैन। अब हाम्रो यहाँ के हुन्छ भने के पूजा गर्ने, कस्तो ज्योतिष हेर्ने, टाकटुको बनाएर यो मैले नेपालमा त भइगएर आएको कुरा हो। म कहाँ अत्यन्त भिड हुन्छ, मैले 2टा चिना ल्याउनुहोस् भन्छु, ऊ होलसेलमा 5-6वटा ल्याइहाल्छ। बेफुर्सती भएर होइन, ऊ कमर्सियल भएर। किन भन्दा एकैचोटि जाँदाखेरिमा मका कुनै मूल्य छैन, कति दिने हो त्यति दिएर सबै चिना हेराउन पायो। मेरो भनाइ के हो भने ज्योतिषीसँग जति सक्दो प्रश्न गर्नुहोस्, तर थोरै चिना लानुहोस्, धेरै प्रश्न गर्नुहोस्। तर हामीमा त्यो विकास भएको छैन।
किनभने हामी त्यो गर्नै सक्दैनौँ र ज्योतिषीसँग त्यो दिन सक्ने खुबी पनि कमै मान्छेसँग छ। र समस्या कहाँनिर छ भन्दा जसले जब खोज्छ अनि नै त्यो दिने मान्छेले दिन्छ, अनि ऊ नपढेको भए उसले पढ्न खोज्छ नि एउटा पेसा गर्ने मान्छेले। हामीसँग केही प्रश्नै हुँदैन, हामी केही खोज्दैनौँ, राशिको घरमा कुरा गर्छौँ। अब फलाना दिन त मेरै घाम एक जुवा बाँकी थियो, उसको ठाउँमा घाम कतिखेर एक जुवा हुन्छ, खाल्टोमा घाम ढिला लाग्छ, डाँडोमा घाम चाँडो लाग्छ। पहिलो कुरा भनेको समय सच्चा निर्धारण गर्नुपर्छ। त्यो 24 घण्टाभित्र विभिन्न खालका 24 घण्टाभित्र धेरै खालका कुण्डलीहरू बन्छन् र त्यसभित्र विभिन्न तरिकाका कुण्डलीहरूलाई विशेष अध्ययन गरेर जब भन्न थाल्छ ज्योतिषले त्यो कुरा सच्चा हुन्छ। अस्त हुन्छन् ग्रह, उदय हुन्छन् ग्रह, कमजोर हुन्छन् ग्रह, बुढा हुन्छन् ग्रह, बाला हुन्छन् ग्रह, यी सबैको विश्लेषण गर्नुपर्ने हुन्छ। यो धेरै अध्ययन 3टा कुरा त अनिवार्य हुन्छ। पहिले शास्त्रीय अध्ययन, अनि व्यावहारिक अध्ययन, अनि त्यसपछि साधना, योग, शक्ति। जसको आत्मशक्ति बलियो छ उसले चाहिँ यही कुरा हुनुपर्छ यसो भनेर उसको आत्मालाई नसोधिकन उसले कुनै पनि सच्चा भविष्यवाणी गर्न सक्दैन। जुन कुराहरू हिजो यहाँहरूले थुप्रै पढ्नु भएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा वार्षिक रूपमा घट्ने घटनाक्रमहरूलाई म हरेक बेला प्राय वर्षको एकचोटि लेखिरहेको हुन्छु, कुनै न कुनै बिन्दुमा गएर मिलिरहेको हुन्छ। भन्दाखेरि के छ भने गहिरो अध्ययन अनि आत्मशक्तिको विकासले मात्रै यसलाई सच्चा रूपमा हामी अरूसँग लगेर राख्न सक्छौँ। अब चाहिँ यहाँले पनि उल्लेख गर्नुभयो, अब यहाँले गर्नुभयो केही भविष्यवाणीहरू सम्बन्धमा चर्चा गरौँ। यहाँले गर्नुभएको भविष्यवाणीहरू कतिको मिलेका छन्? विशेष गरी देशको अथवा अन्तर्राष्ट्रको राजनीतिको बारेमा त्यो गर्नुभएको चाहिँ भविष्यवाणीहरू कतिको मिलिरहेका छन् अथवा कतिको नमिलेका छन्? अब यो चाहिँ म दर्शकहरूलाई छोडौँ, सायद तपाईँ पढ्नु भएको छ, हेर्नुभएको छ भने तपाईँलाई छोडौँ। किनभने जुन कुरा मैले गर्छु त्यही कुरा मैले भन्नु भनेको त्यो अत्युक्ति हुन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँ यतिसम्म अध्ययन गर्नुहुन्छ, एउटा वैज्ञानिक बन्न खोज्दै हुनुहुन्छ भने तपाईँले मेरो बारेमा पक्कै अनुसन्धान गरिसक्नु भएको छ। किन आफ्नो कुरा आफैले भन्नु कुनै औचित्य हुँदैन र यी विभिन्न घटनाक्रमलाई मैले भन्नुभन्दा नि त्यो कुरा चाहिँ यो मिलेको छ अथवा यी कुराहरू चाहिँ तपाईँको मिलेका छैनन् भनेर तपाईँले भन्दा राम्रो हुन्छ। मैले भन्नुपर्दा मलाई वास्तवमा चिन्ने र मलाई पढ्ने मान्छेले मैले भनेको टेलिभिजन हेर्ने मान्छेहरू हुन् अथवा मैले भनेका चाहिँ पत्रिकाहरू पढ्ने मान्छे हुन्, त्यो जग जाहेरै छ। किनभने मैले आफूले भन्न जरुरी छैन, अब सबै मिल्छन् भन्ने होइन, म मिलाउने कोसिस गर्छु र म त्यसका चाहिँ वैज्ञानिक तर्कहरू दिन्छु। जस्तो कि अब म यहाँले गर्नुभयो केही भविष्यवाणीहरू चर्चा गर्न चाहन्छु। जस्तो राजदरबार हत्याकाण्ड जुन भयो नेपालमा, त्योभन्दा अगाडि यहाँले चाहिँ राजदरबारमा केही अनिष्ट हुँदैछ है भन्ने खालको एउटा भविष्यवाणी गर्नुभएको थियो भनिन्छ एउटा। र जुन नेपालको संविधान सभाको चुनाव हुनुभन्दा अगाडि यहाँको एउटा भविष्यवाणी के छ भने गिरिजाप्रसाद कोइरालाले संविधान सभाको चुनाव गर्न सक्दैनन्, गराउँदैनन् र नेपालमा गणतन्त्र आउँदैन र माधवमा नेपाल प्रधानमन्त्री हुने छैनन् र प्रचण्ड राष्ट्रपति कहिले हुने छैनन् भन्ने खालको एउटा त्यो एउटा भविष्य। यहाँनिर चाहिँ म एउटा कुरा चाहिँ के भने म अरू सबै कुरामा सहमत छु। मैले नेपालको संविधान सभाको चुनाव हुँदैन पनि भने हो। त्यो संविधान सभाको चुनाव साँच्ची नै तपाईँ वैज्ञानिक हो भने त्यो नभएकै हो। किनभने संविधान सभाले चुनाव भएर संविधान दिएर त्यो हुनु र नहुनुको अर्थ भएन। त्यसलाई त्यसरी बुझ्नुहोस्। हुन त अब यसलाई भन्दाखेरि के भने ज्योतिषी जसरी पनि आफूलाई जस्टिफाई गर्छन् भनेर पनि भन्न सकिन्छ, तर यथार्थ त्यही नै हो। त्यो संविधान सभाको चुनाव हुँदैन भनेकै हो मैले, त्यसमा कुनै गुनासो छैन। दोस्रो कुरा रह्यो मैले राष्ट्र संस्थाको अन्त्य हुँदैन भनेकै हो र मैले अहिले पनि राष्ट्र संस्थाको अन्त्य देखाएको छैन, मैले पुनरुक्ति देखाएको छु ज्योतिषको विषयमा। मलाई राजनीतिमा केही पनि भन्नु छैन, राजनीति गर्नेहरूले जान्दछन्। तेस्रो कुरो रह्यो मैले प्रचण्ड राष्ट्रपति हुँदैन भनेर यो के अरे डिसी नेपालमा रेडियोमा पनि भनेको हो र मैले विभिन्न ठाउँमा भनेको हो। र 2047 सालको संविधानलाई निलम्बन गरेर 63 मा जुन अन्तरिम संविधान ल्याइयो त्यो मैले पटक पटक हरेक वर्षको बेलामा भनेको योले संविधान दिँदैन भनेर भनेको। यो अस्ति भर्खर पनि मैले 1 वर्ष अगाडि 68 सालमा पनि मलाई जुन दिन संविधान सभाको म्याद थपिँदै थियो उहाँ सल्लाह भइरहेको थियो थप्ने कि नथप्ने भनेर, मलाई एबी न्युज टेलिभिजनले मसँग अन्तर्वार्ता लिँदै थियो। त्यही एकै समय थियो। मैले आजको समय असल भयो राम्रो भएको हुनाले यो संविधान सभाको म्याद थपिन्छ, तर यसबाट कुनै अर्थ छैन। यो समीकरणले बन्दैन, पुनः समीकरण हुनुपर्छ संविधान आउनुलाई। 71 सम्म नेपालमा शान्ति सुव्यवस्था अमन छैन, हुँदैन, राष्ट्र संस्थाको पुनरुक्तिको सम्भावना रहन्छ मैले भनेकै हो। अब अर्को यहाँनिर म एउटा कुरामा चाहिँ के कुरामा चाहिँ सहमत छैन भने माधव कुमार प्रधानमन्त्री हुँदैनन् भन्ने कुरामा चाहिँ मैले त्यहाँनिर यो शब्द भनेको छु, मैले टेलिभिजनमै भनेको। मैले कुनै पनि कुराहरूलाई मैले लुकाउन्न र ज्योतिषीले भनेका सम्भावनाहरू सबै मिल्नुपर्छ भन्ने पनि छैन। र कुरा के छ भन्दा मैले के भनेको भने माधव कुमार नेपालको मैले जन्मकुण्डली हेरेको छैन र यो अवस्थामा प्रचण्डको सरकार रहँदैन पक्का हो।
माधव कुमार नेपाल प्रधानमन्त्री हुन्छन् हुँदैन भन्ने कुरालाई उहाँहरूको भनाइ के आएको थियो भने उहाँ तुला राशि हो भन्ने आएको छ भन्ने भने उहाँ तुला राशि हो भने यो समयमा प्रधानमन्त्री हुनुहुन्न, हुनुभयो भने सबैभन्दा निकममा प्रधानमन्त्री हुनुहुन्छ भनेको हो। मैले यसरी बुझ्दा हुन्छ। कुनै पनि कुराहरूमा कुनै कमी कमजोरी छ भने त्यसलाई चाहिँ राम्रोसँग बुझ्नुपर्ने जरुरी हुन्छ, त्यसको गहिराइमा पुग्नुपर्ने हुन्छ। र मैले उहाँको चिनाइ हेरेको छैन, किनभने कम्युनिस्टहरूले देखायो भने आफ्नै पार्टीका मान्छेहरूलाई देखाउँछन्, हामीलाई देखाउँदैन। किनभने हामी बहुत चर्चित एउटा सञ्चार माध्यममा भएको मान्छेलाई देखायो भने भोलि विभिन्न ठाउँमा व्यापक हुनसक्छ भनेर पनि उहाँहरूको द्वै चरित्र हो। आफूभित्र जे गरे पनि बाहिर त्यो धर्म मान्दिनँ, ज्योतिष मान्दिनँ भन्ने चलन हो। उहाँहरू देखाउनुहुन्न, मलाई थाहा पनि छैन। मैले इन्डिभिजुअली कहिले काहीँ भेट हुन्छ। तर मैले यो शब्द भने हो, गिरिजाप्रसाद राष्ट्रपति हुनुहुन्न पनि भने हो, अनि मतलब प्रजातन्त्र राष्ट्रपति हुनुहुन्न पनि भने हो, र मैले त्यो यो चुनावको औचित्य छैन पनि भने हो, र मलाई अहिले पनि विश्वास छ राज संस्था जाँदैन पनि भने हो। मैले मजाले पत्रिकामा छापेकै छ मेरो। म आफूले भनेको कुरो कहिले पनि होइन भनेर म त्यसलाई लुकाउन कहिले पनि खोज्दिनँ। र माधव कुमारको बारेमा जुन कुरा अहिले चर्चामा ल्याएको छ यो चाहिँ के भने म अत्यन्त चर्चाको शिखरमा पुगेको ज्योतिष भावनाले मेरै विषयका फलो गर्ने मान्छेले यसले भने भएन भनेर एउटा खालको चाहिँ जनआस्थालाई घटाउन खोजेला, त्यसले केही मलाई फरक पर्नेवाला छैन। मैले भनेको कुरा ठिकै छ। र अब अर्को एउटा चाहिँ यहाँले पटक भन्दै आउनु भएको र मैले पत्रपत्रिकामा पढेको छु र यहाँको इन्टरभ्यू पनि हेरेको छु, यो काठमाडौँ नेपालको राजधानी काठमाडौँलाई सार्नुपर्छ, काठमाडौँ हुनु हुँदैन भन्ने यहाँको त्यो एउटा भनाइ छ। यसको कारण के हो? यसको कुरा मैले अहिले मात्रै भने यो त्यति बेलासम्मदेखि भने हो। मैले जुन बेला राजा ज्ञानेन्द्र सक्रिय नहुँदादेखि शेरबहादुरजी प्रधानमन्त्री हुँदादेखि विभिन्न खालका चाहिँ मैले अन्तर्वार्तामा भनिराखेको हो। बहुदल व्यवस्था छँदा यो जानुभन्दा अगाडि 62-63 भन्दा अगाडि पनि मैले भनेको हो। किन भनेको हो भने तपाईँको जस्तै अघि मैले यहाँलाई एउटा कुरा मैले भन्न छुटेको छ अघिको पारिमा, जुन राजदरबार सम्बन्धी घटनालाई पनि यहाँले गर्नुभएको छ भनेर भन्नुभएको छ। त्यो कुरा जस्तै यहाँले पहिले मेरो वेबसाइट ओजराज.com हेर्नुभएको थाहा हुन्थ्यो, त्यहाँ मेरो अहिले पनि छ। मैले के भनेको छु भने त्यो समय यस्तो यस्तो हो र यहाँ राष्ट्र संस्था भन्दा पनि ठुलो परिवर्तन र ठुलो क्षति राज्यले बिहोर्नुपर्छ भन्ने कुराहरू ग्राहक यस्ता देखाउँछन् भनेर मैले भने हो। र त्यो कुराहरू चाहिँ 2068 साल जेठको 19 गते घटना घट्यो, 26 गतिको पत्रिकामा छापिएको छ, सायद सबै पाठकले पढिसक्नु भएको छ र विभिन्न पत्रिकामा त्यसको साबर पनि भएको छ। दोस्रो कुरा के रह्यो भने राजधानी फेर्नुपर्छ चाहिँ मैले किन भने हो भने नेपाल देश भयो, राजधानी काठमाडौँ भयो। जब के हुन्छ भने काठमाडौँ भनेको जहाँबाट योजनाहरू सञ्चालन हुन्छ र नेपाल भनेको जहाँ कार्यान्वयन हुनुपर्छ। त्यो वृश्चिक राशि र मिथुन राशिको बिचको द्वन्द्वले जहिले पनि के हुन्छ भने नेता काठमाडौँमुखी मात्रै बन्छ र त्यहाँबाट जुन सञ्चालन हुने कुराहरू हुन्छन् राज्य कहिले पनि राज्य बन्न पाएन। त्यसकारण 75 जिल्लाको सट्टा 76 बनाइदेऊ, काठमाडौँ राजधानीलाई कुनै अर्को नाम देऊ, नेपालसँग मिल्ने नाम देऊ। यो मैले धेरै पहिले भने हौँ। अहिले मरेर जानुभयो, मैले इन्द्र लोहनीसँग बहसमा पनि यो कुरा भने हौँ। उहाँको त्यही मेरो अन्तर्वार्ताको कारण उहाँको टेलिभिजनको जागिर पनि गयो। र कुरा के छ भने यो अनिवार्य छ, किनभने यो जब नाम मिल्दैन, तपाईँ अहिले भर्खर एउटा कुरा गर्नुहोस्, तपाईँको आफ्नो राशिसँग नमिल्ने राशिसँग तपाईँको मकर राशि छ भने तपाईँले कोही मिथुन राशिको मान्छेसँग कुरा गर्न थाल्नु भने कुरा मिल्दैन। कुरा नमिलेपछि के कसरी काम बन्छ भने राजधानी र राज्यको कुरा नमिल्नु जस्तो दुर्भाग्य केही पनि हुँदैन। त्यसो भएर मैले यो कुरा धेरै पटक भने हो र म जहिले पनि भन्छु, राजधानीलाई या त चाहिँ नि अर्को कुनै काठमाडौँलाई हटाएर अर्को नाम राख, यदि काठमाडौँमा कुनै ऐतिहासिक कुरा छ भने राजधानी एउटा मात्रै अर्को कुनै जिल्ला बनाएर सार भनेको हो। अब यो नेपालमा यस्ता कुराहरू विश्वास गरेर सुन्ने मान्छे कमै हुन्छन्, हुनसक्छ एक दिन सुन्लान्। जुन दिन त्यो बन्छ 76 जिल्ला बन्छ अथवा राजधानी काठमाडौँ बन्दैन, त्यस दिन अर्को नेपाल बन्छ। र यहाँले भन्नुभयो यो चाहिँ काठमाडौँ र नेपालको चाहिँ नामको कारणले भन्नुभयो र मैले हेरेको छु यहाँको विभिन्न इन्टरभ्यूमा पनि राजनीतिक पार्टीहरूको भविष्यवाणी गर्दाखेरि यहाँले चाहिँ नामको आधारमा गरिरहनु भएको छ होइन। र यो पार्टीहरूको चाहिँ तिनीहरूको चरित्र जुन छ त्यसको नामको आधारमा चाहिँ हुने हो कि अथवा त्यो पार्टीमा लाग्ने नेताहरूको चरित्रको आधारमा हुने हो? त्यो दुइटै कुरा हो। कुरा के छ तपाईँको भने जस्तै काङ्ग्रेसभित्र गिरिजाप्रसाद असाध्यै सफल भए, उनको राशि पनि मिथुन थियो, त्यो काङ्ग्रेस पनि मिथुन राशि बन्थ्यो होइन। कस्तो छ भने अब राशिको भन्नुपर्दाखेरि हामीले एउटा राशिको नाम नै लिने हो। जस्तै कम्युनिस्ट भन्यो भने मिथुन राशि हो, तर राज्यको लागि यिनीहरू कोही पनि काम लागेन भन्ने कुरा चरितार्थ छ। केही पनि भन्नुपर्ने, यो विज्ञानले चरितार्थ गरेको छ। काङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, यी सबै मिथुन राशि पर्छन्। नेपाल देशको लागि यिनले कुनै पनि कसैले पनि गर्व गर्ने ठाउँ छैन कि यिनीहरूले यो पार्टीले चाहिँ केही कुरा गरेर नेपाललाई दियो भन्ने कुराहरू होइन। त्यसै कारण पनि यो मिल्दो रहेछ भन्ने कुरा त यसै पनि व्यावहारिक रूपमा पनि चरितार्थ छ। अनि अब राप्रपा त्यसले पनि देशलाई केही पनि दिने, यी जति पनि नाम बनेका छन् हाम्रा नेपालको लागि फापसिद्ध छैनन्। जस्तै राजधानीलाई फापसिद्ध छन्, गिरिजाप्रसादको राशि राजधानीसँग मिल्छ, उनी राजधानीमा जहिले पनि सफल भइरहे होइन। शेरबहादुरको राशि चाहिँ के छ भने राष्ट्रसँग मिल्छ, उनी बाहिर जाँदा सफल भए, भित्र आउँदा धेरै पनि असफल भए। राज्यसँग त उनको मिल्दैन किनभने उनी मकर राशिको मान्छे हुन् भने हरेक व्यक्तिको राशिले कहीँ न कहीँ फरक चाहिँ पारेको हुन्छ। तर एउटा व्यक्तिको
व्यक्तिगत जीवनमा हेर्दाखेरिको व्यक्तिगत मान्छेको हिसाबको कुरा गर्ने भने ती कुराहरू गौण हुन्। र अर्को एउटा नेपालको राजनीतिको भविष्य कुरा गर्दाखेरि यहाँले दुईवटा कुरा भन्नुभएको छ। 71 सालसम्ममा चाहिँ नेपालको स्थिति यतिकै नराम्रो रह्यो नि र 71 सालपछि नेपालले नयाँ संविधान पाउने र नेपालमा चाहिँ राज संस्थाको फेरि पुनरागमन हुने जुन यहाँको भविष्यवाणी छ, यो दुईवटा भविष्यवाणीहरूलाई जोडेर हेर्दा अब नेपालको घटनाक्रमहरू कसरी विकसित हुँदै जाला हुन्छ? होइन, अब अहिले के छ तपाईँको भन्दा भने नेपालको राजनीतिलाई कुरा गर्दाखेरि नेपालको लागि यो सबैभन्दा नराम्रो समय भनेको यो 69 सालको सुरुवात हो। सायद मैले यो टेलिभिजनमा भनेको छु, मेरो वेबसाइटमा अहिले पनि 52 मिनटको जुन एउटा राष्ट्रिय भविष्यवाणी छ। कुरा कहाँनिर छ तपाईँको भन्दा भने 71 साल चाहिँ किन भने हो भने त्यो मैले भन्ने भन्दा पनि श्रीमद् भागवतको 12 खण्डको 2 अध्यायको 24औं श्लोकले के भन्छ भने यदा चन्द्रस्य सूर्यस्य तदा तिष्य बृहस्पति एकरासौ समे कस्मिन् तदा भवति सत्करोत् भनेर उसले भन्छ। ज्योतिषीय हिसाबमा पनि त्यहाँहरू ग्रहहरू एकै अङ्कमा गएर जोडिन्छन्। उसले त्यति बेला के भन्छ भने नेपालमा भन्दैन, उसले के भन्छ भने त्यति बेला धर्मयुगको आरम्भ हुन्छ भन्छ। भनेपछि के छ त भन्दा कसैले माने पनि नमाने पनि तपाईँहरू यहाँ विदेशमा बस्ने मान्छेले के सिकाउनु पर्ने छ यो नेपालमा चलखेल गर्ने विदेशीहरूलाई भने नेपाल बिग्रिएपछि संसार कोही पनि भन्छ तपाईँको टाउकोले काम गरेन भने अरू शरीरले कुनैले पनि काम गर्दैन। संसारको अग्लो भूमि सगरमाथा त्यो नेपालमै छ। त्यसकारण यिनीहरूले आफ्नो लागि पनि नेपाल बचाउनुपर्छ। यो कुरा चाहिँ तपाईँहरूले सिकाउनुपर्छ यहाँ बस्ने मान्छेहरूलाई। कुरा के छ भन्दा त्यो अति महत्त्वपूर्ण छ र मूल्यवान छ। र हामीले पढ्ने राष्ट्रिय गीत तपाईँहरूको बेलामा त थिएन होला, शिवले यहीँ ल्याए थिए सृष्टिको पहिलो बिहानी भनेर हामीले पढ्थ्यौँ होइन। भन्दाखेरि त्यो मुलुक हो जहाँबाट शिवजीले सृष्टिको सुरुवात गरे र धर्मयुगको आरम्भ हुन्छ भने त्यही मुलुकले हाँक्न पर्यो। ज्योतिषीको हिसाबमा विश्वलाई अब नेपालले हाँक्नुपर्छ। यो शास्त्रीय बनायो, श्रीमद् भागवत बनायो, मैले यही भनाइराख्दै हो जहाँ पनि। तर ग्रह स्थिति पनि त्यति बेला धार्मिक दृष्टिकोणले भन्नुहोस् अथवा ग्रहको स्थितिले भन्नुहोस् 2071 साल साउन 26 गते दिउँसो 4 बजेबाट यी ग्रहहरू एक स्थानमा हुन्छन् जहाँ चन्द्रमा बृहस्पति सूर्यमा हुन्छन्। त्यति बेला धर्मयुगको आरम्भ छ भनेर त्यो श्रीमद् भागवतले भनेको भनाइ मैले राखिदिएको हो। हामीले भन्ने कुरा भनेको शास्त्रले जे कुरा देखाउँछ त्यो कुरा भन्ने हो र धर्मयुगको आरम्भ हुन्छ भन्नुको साथसाथै अनि जुन राज संस्थाको बारेमा अहिले कुरा गर्नुभएको छ 2047, 43, 63 को संविधानको सुरुवात अनि राज संस्थालाई बहिर्गमन गरिएको अवस्था र यी सम्पूर्ण संविधान सभाको चुनावका घोषणाको अवस्था, यी तीनटा चिज जुन जुन समयमा गरियो ती समयले चाहिँ राज संस्थालाई अन्त्य गर्ने वातावरण बनाएको छैन। ऊ पुनरुक्ति राज संस्था हुन्छ। ज्योतिषीय दृष्टिकोणमा मात्रै भन्यो, राजनीति दृष्टिकोणमा त राजनेताहरूलाई सोध्नुपर्ने हुन्छ र राज संस्था फेरि पुनरुक्तिको ज्योतिषीय शास्त्रमा मैले देखेको कुरा मात्रै भने हो। मलाई राजसँग कुनै गुन्जाइस पनि छैन। वास्तवमा भन्यो भने मैले अहिलेसम्म राज दरबारभित्र प्रवेश पनि गरेको थिएँ, राजा हुँदा नि गरेको छैन, नहुँदा नि गरेको छैन। तर ज्योतिष शास्त्रले देखाउने कुरा भनेको यसलाई अन्यथा नलिँदा हुन्छ। हजुरले यो ज्योतिष शास्त्रको रूपमा त भन्नुभयो र राजनीतिक रूपमा हेर्दाखेरि कतिको सम्भव देख्नुहुन्छ? होइन, यो त यस्तो कुरा छैन। कुरा के छ भने नेपालको राजनीतिलाई भन्नुहुन्छ भने संसारका राजनीतिमा महान महान चाहिँ तपाईँको राजनीतिमा चाहिँ विद्यावारिधि गर्ने मान्छेले नि नेपालको राजनीतिलाई केही पनि भन्न सक्दैन। बरु ज्योतिषीले भन्दा कहिले काहीँ मिल्न आउँछ, किनभने रातारात परिवर्तन हुन्छ होइन। त्यो त राजनीतिक रूपमा हेर्दा पनि कुरा के छ भन्दा अब यो अहिलेको जुन अवस्था देखिन्छ त्यसले यसो हेर्दाखेरि चाहिँ नि अब के हुन्छ भन्दा संसारलाई हेऱ्यो भने असम्भव छ। तर हामी राजनीति विश्लेषण गर्ने होइन। जब तपाईँ राजनीतिक रूपले हेर्नुहुन्छ भने नेपालको राज संस्थालाई, किनभने नेपालको राजनीति नेपालबाट सुरु हुँदैन। आजको विश्व संसार नेपालमा राज संस्था पुनर्स्थापना गर्ने पक्षमा छैन। त्यसरी हेर्नुहुन्छ भने मैले त विश्व संसार घुमेको आधारमा भन्यो भने राज संस्था शून्यमा हामीले गर्न सक्छौँ, आउँदैन होइन। तर मेरो काम भनेको मैले राजनीति विश्लेषण गर्ने होइन। मेरो काम भनेको ज्योतिषीय दृष्टिकोणमा त्यो पुनरुक्ति देखिन्छ मात्रै भने हो होइन। ज्योतिषीय दृष्टिकोणले त्यो वातावरण सिर्जना गर्छ भन्ने कुरा हो। अब धर्मयुगको आरम्भ हुन्छ भनेको कारणले पनि अब हामी त धर्मयुग भन्ने बित्तिकै धर्मले नै निर्धारण गर्ने हो राजा भने श्रीमद् भागवतले पनि त्यसलाई देखाएको छ। म यहीँनिर के चिन्तित छु भने त्यो धर्मयुगको जुन बेला आरम्भ हुन्छ त्यसको नेतृत्व चाहिँ राजाले गरोस् भन्दैन, म नेपालले गरोस् भन्छु। समृद्ध नेपालले गरोस् भन्छ। म नयाँ नेपालको पक्षमा छैन। कुन नयाँ नेपाल भने के नयाँ नेपाल भने नेपाल देश पनि नयाँ हुन्छ। नयाँ भनेको कसलाई दिएर नयाँ बनाउने अथवा कसैको एउटा प्रान्त बनाउने। समृद्ध नेपाल, सम्पन्न नेपाल, स्वाभिमानी नेपाल, स्वतन्त्र नेपाल मेरो भनाइ त्यो समृद्ध नेपालको कुरा गर्नुपर्छ। तपाईँ हामी जस्तो मान्छे जो पढ्नु लेख्नुहुन्छ तपाईँहरूले नै यो शब्दलाई चाहिँ हटाउनुपर्छ कि नयाँ नेपाल। कस्तो नयाँ नेपाल भने समृद्ध नेपाल हो
हाम्रो चाहिँ स्वाभिमानी नेपाल हो, स्वतन्त्र नेपाल हो। हरेक मुलुकका आफ्ना अधिकारहरू हुन्छन्। नेपालभन्दा साना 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 मुलुकहरू पनि आफ्नो अस्तित्वमा रहेको कुरा त यहाँले देख्नुभयो होला, पढ्नुभयो होला। युरोपमा थुप्रै मुलुक छन् जहाँ जमिनका सिमानाहरू छन्। तपाईँ लक्जमबर्ग हेर्नुभयो भने ठुलो मुलुक छैन। त्यसपछि बेल्जियमै भन्नुभयो भने नेपालभन्दा ठुलो मलाई लाग्दैन। स्विजरल्यान्डको कुरा गर्नुहोस्, तर आफ्ना अस्तित्वमा बसेका छन्। सानो मुलुक भनेको चाहिँ उसको स्वाभिमानता हुनु पर्दैन, अरूले हस्तक्षेप गर्नुपर्छ भन्ने छ छैन। त्यो के भने हाम्रो कमजोरी हो। हामी सम्पूर्ण नेतृत्ववर्ग भिखारी भएर पदमा पुग्नको लागि गरेका अन्याय बिन्यायको परिणाम र परिणत हो जुन हामीले भोगिरहेका छौँ। हामी स्वाभिमानी नेपालले भोग्नु परिरहेको छ। आज विदेशमा बसेर पनि हामीले त्यो कुरा सुन्नु परिरहेको छ। त्यही यो नयाँ नेपाल भन्ने शब्दसँग म पटक्कै गुन्जाइस राख्दिनँ। हामीले समृद्ध नेपाल, सम्पन्न नेपाल अनि त्यो नेपाल भन्नुपर्छ जुन नेपालभित्र हामी नेपाली बनेर रहन सकौँ। अब यो बाबुराम भट्टराईको सरकारले के नयाँ संविधान सभा चुनाव गर्नु सक्ला त? अब बाबुराम भट्टराईको सरकारले गर्न सक्छ सक्दैन भन्ने कुरा अलिक गाउनु कुरा हो। यो कुरा सायद मैले यहाँले हेर्नुभएको भए मैले नेपाल मदर.com मा भनिसकेको छु मङ्सिर 7 गते चुनाव हुँदैन भनेर। हेर्नुभएको छ भने त्यो सायद अझै पनि होला त्यो मदर नेपाल.com मा युट्युबमा। त्यो अब मङ्सिर 7 गते त्यो सरकारले चुनाव गर्न सक्दैन भनेको हो मैले। बाबुराम भट्टराईको सरकारले अथवा यही सरकारले भन्नुहोस् भोलि अर्को कुनै एउटा परिवर्तन आयो, अर्को कुनै एउटा सम्बन्ध बन्यो भने आजको संरचनाले चुनाव गर्दैन। फेरि यसलाई भन्ने बित्तिकै अब के देखिन्छ भने अवस्था यसरी देखिन्छ नि, अवस्था हेरेर ज्योतिषले भविष्यवाणी गर्यो भन्छन्। तर मैले यो अवस्था नदेख्थेँ पहिले भन्ने हो मङ्सिर 7 गते चुनाव हुँदैन। अब यो राजनीतिक चर्चाबाट अलिकति पर हटेर फेरि ज्योतिष शास्त्रमा फर्क्यौँ हामी। यहाँले अघि नै भनिसक्नुभयो भन्नु चाहिँ त्यो ज्योतिष शास्त्रको गणितसँग गहिरो सम्बन्ध छ भनेर। र यो ज्योतिष शास्त्र धर्म र विज्ञानको कस्तो खालको सम्बन्ध छ एकासँग? पहिलो कुरो धर्म भन्ने चिजै विज्ञान हो। यहाँ त के छ भने धर्म चाहिँ नि समुदायमा लगेर अनि मान्छेले आफ्नो व्यक्तिगत स्वार्थप्रति अभिप्रेरित भएर वेद नै विज्ञान हो। वेदले तपाईँ जब विज्ञान तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भने वेदमा त्यस्ता जुन वैज्ञानिक कुराहरू छन्, आज बनेका विश्व संसारका जुन आणविक शक्तिहरू छन् ती सम्पूर्ण चाहिँ त्यो 4 विभक्त भएका वेदहरूमा छन्। तर कुरा कहाँनिर छ भने हाम्रो मध्यकालीन युगमा निर्माण भएको धर्मसँग ज्योतिष विज्ञानको कुनै सम्बन्ध छैन। धर्मलाई ज्योतिष शास्त्रले निर्देशन गर्थ्यो कुनै समय। किनभने विज्ञानले के भन्थ्यो, ज्योतिषशास्त्रले के भन्थ्यो भने यो तिथि भन्थ्यो अनि कुन कर्म गर्नुपर्ने त्यो तिथिको निर्धारण पहिले ज्योतिषले गर्थ्यो भने ज्योतिषभन्दा पहिले त त्यो धर्मशास्त्रभन्दा पहिले त ज्योतिषै अगाडि हुन्थ्यो नि। त्यसबाट हाम्रो व्याकरण पढ्ने बेला के भन्छ भने हामी मुखम व्याकरणम नेत्रम ज्योतिषम भन्छ, आँखाले देखि नै पढ्ने हो। त्यस कारण कुरा के भने ज्योतिषशास्त्र धर्मशास्त्र अथवा कुनै वर्ण वर्ग समुदाय लिङ्ग कसैसँग निहित छैन, स्वतन्त्र छ, जसले पनि पढ्न सक्छ, पढेर जान्ने कुराहरू हो। यसका वैज्ञानिक आधारहरू खोज्ने हो जसले जता पढ्दा पनि हुन्छ, मुसलमानले पढ्दा पनि हुन्छ, क्रिस्चियनले पढ्दा पनि हुन्छ, हिन्दूले पढ्दा पनि हुन्छ, नारीले पढ्दा पनि हुन्छ, दलितले पढ्दा पनि हुन्छ, कुनै जाति प्रजातिसँग कुनै जो रहेको छैन। अब कुरा रह्यो धर्मको कुरा गयो। धर्म भनेको धारणा हो। धर्मलाई जबसम्म विज्ञानको रूपमा मानिन्न तबसम्म त्यो धर्मको कुनै अर्थ हुँदैन। जस्तै योग विज्ञान छ संस्कृत शास्त्रभित्र, तपाईँको चाहिँ आयुर्वेद विज्ञान छ संस्कृत शास्त्रभित्र, थुप्रै विज्ञानहरू छन् जुन संस्कृत शास्त्रभित्र छ, सबै यी वेदबाट निर्देशित छन्। र वेद पनि विज्ञान हो, तर ज्योतिष त्यो वेदको एउटा अंग हो, अर्को विज्ञान हो। र यो धर्मसँग यसलाई जोड्नुपर्ने कुनै जरुरी छैन, उसलाई नितान्त अलग राखिँदा हुन्छ। र एउटा व्यक्तिगत प्रश्न सोधौँ, यहाँ ज्योतिष शास्त्रमा लागेर मित्रहरू कति कमाउनु भयो र शत्रुहरू कति कमाउनु, कति शत्रु भयो? मलाई लाग्छ यो त मान्छेको आफ्नो सोचाइ हो। मलाई लाग्छ मैले जीवनमा जति पनि कमाएँ त्यो मित्र कमाएँ। मेरो व्यक्तिगत रूपमा कसैले म प्रति शत्रुभाव राख्छन् भने अलग कुरा हो, मेरो व्यक्तिगत रूपमा कोही पनि शत्रु छैन। अब अर्कोले मसँग शत्रुभाव राख्छ भने त्यो त उसलाई सोध्नु पऱ्यो, म जान्दिनँ। मेरो कसैसँग दुश्मनी पनि छैन, म अस्वस्थ प्रतिस्पर्धा पनि गर्दिनँ। म अरूको ज्योतिषीहरूलाई वास्तवमा कुनै उनीहरूलाई शास्त्रीय हिसाबले कुनै पनि अप्ठ्यारो पर्ने कुरा गर्दा पनि गर्दिनँ। अब शास्त्रलाई गलत प्रयोग गर्नेका लागि भने यसो नगर्नुहोस् भनेर भन्छु होला, तर मेरो व्यक्तिगत जीवनमा पेसागत रूपमा, राजनीतिक रूपमा, कर्मचारीको हिसाबमा अथवा सामान्य मान्छेको हिसाबमा कहीँ पनि मेरो कसैसँग दुश्मनी छैन। मेरा सम्पूर्ण सबै म मित्रभाव राख्छु, अरूले दुश्मनी गरे भने म जान्दिनँ। र यहाँले अब अमेरिका लगायत विश्वका विभिन्न मुलुकहरू घुम्नुभयो, त्यो घुम्दाखेरि नेपालीहरू धेरै नेपालीलाई भेट्नुभयो। ती नेपालीहरूमा नेपालप्रतिको चिन्ता, नेपालप्रतिको माया के कस्तो रूपमा भन्नुभयो? अब मायाका दुईटा अर्थहरू हुन्छन्, औपचारिकता र अनि भावनात्मक। औपचारिकता माया धेरै छ, तर भावनात्मक माया पनि होला, माया गरेकै पाइन्छ।
सुनाइमा तर माया गरे हो भने किन बसे हो भन्ने मेरो आफ्नो प्रति प्रश्न हुन्छ। तर सँगसँगै म के भन्छु भने कतिका बाध्यता होला, कतिका केही आशाहरू होलान्, कति भ्रम होला, कतिका विश्वास होला। जहाँ बस्नुहोस् संसारको भूमि एउटै हो। हाम्रो भूमिलाई हामीले यो देशमा पृथकीकरण गर्न जरुरी छैन। सफलताको लागि जहाँ पनि जान सक्छ। तर म सम्पूर्ण नेपालीहरूलाई अनि विशेष तपाईँलाई र यो कार्यक्रम सञ्चालनमा हुनुहुन्छ हाम्रो शैलेश पोखरेलजीलाई र जसले संसार आजको यो चौथो अङ्ग भनिन्छ राष्ट्रको अथवा संसारको के भन्न चाहन्छु त म यो बिहार यहाँ नेपाल को तर्फबाट जहाँ बस्नुहोस् जहाँ पनि बस्न सक्नुहुन्छ। तर के भने घरमा नेपाली कुरा गर्नुहोस् र आफ्नो सुसंस्कृतिलाई अमर राख्नुहोस् र आफ्नोपन लिएर बस्नुहोस्। किनभने तपाईँलाई म यहाँ पनि फेरि पनि भन्छु 4 पुस्ता अघि नेपाल छोडेर भुटान गएका मान्छेले पनि विकसित मुलुकमा प्रवेश गर्नुपर्दा नेपालकै भूमि टेकेर जानु पर्यो। भुटानबाट पनि सिधै जान सकेनन्, भारतबाट पनि जाने अवस्था मिलेन। तपाईँ हाम्रो शरीरमा भएको रगत भनेको शाक्तको रगत हो अनि शैवको रगत हो। हामी शिवभक्त हौँ र देवी भक्त मान्छे हौँ। त्यसकारण आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो कुराहरूलाई बचाएर राख्नुहोस् जहाँ बसे पनि हुन्छ। अब देशलाई माया गर्ने कुरा के छ भने साँच्चै माया गर्नलाई म यो सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने औपचारिकतामा होइन यथार्थमा माया गर्नुहोस् र यो खेल खेल्नेहरू जो हुन्छन् तपाईँहरू जस्ता पढे लेखेका मान्छे तपाईँ जब चाहिँ एउटा वैज्ञानिक बन्न खोज्दै हुनुहुन्छ यहाँ पनि वैज्ञानिक बन्न खोज्ने मान्छेलाई सगरमाथाको परिचय गराउनुहोस्। हामी माथि नखेल्नुहोस्, हाम्रो स्वतन्त्रतालाई निरन्तर रहन दिनुहोस् भनेर सम्झाउनुहोस्। सम्पूर्ण नेपालीलाई मेरो यही अनुरोध छ। आफ्नो धर्म संस्कृतिहरू सिकाउनुहोस्। हप्तामा एक दिन छुट्टी हुन्छ, छोराछोरीलाई नेपाली पढाउनुहोस् र नेपाली कुरा गर्नुहोस्। इङ्ग्लिस कुरा उसले स्कुलमै गएर सिक्छ, त्यसैले तपाईँलाई साथ दिन्छ। अहिले बल छ उन्जेल सबै कुरा गर्नुहोला, तर जब तपाईँ आफ्नो बल सिद्धि जान्छ तपाईँलाई पछ्याउनेपन आफ्नै हुन्छ। त्यतिखेर तपाईँ एक्लो हुनुहुन्छ, समय बितिसकेको हुन्छ। र माया गर्ने मान्छेहरू नेपाललाई भन्नुहोस्, मलाई भन्नुहोस्, मैले हेर्दा विभिन्न मुलुकमा प्रशस्तै भेटेको छु। त्यसभित्र धेरै माया गर्ने मान्छेहरू पनि भेटेको छु नेपाललाई। कुरा कहाँनिर छ भन्दा समाज आजको परिवर्तनशील समाज बढी स्वार्थी भयो। माया त गर्यो, मायाको लागि अथवा देशको लागि सङ्घर्ष गर्न चाहेन, यही मात्र दुःखको कुरा हो। हस् त यहाँले हाम्रो दर्शकलाई जुन समय दिनुभयो त्यसलाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म राजु सिटौला लगायत हाम्रो शैलेश पोखरेल र बिआरटी नेपाल यो सञ्चार जुन आज विश्व संसारमा मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ र मेरो राष्ट्रिय भावना, मेरो ज्योतिष सम्बन्धी जुन मेरो अनुभव, जानकारी र मैले गरेका यात्राहरूको बारेमा र समग्र आफ्नो देशको बारेमा, आफ्नो धर्म र आफ्नो संस्कृतिको बारेमा मलाई जुन कुराहरू मेरा सम्पूर्ण दर्शकहरू माझ राख्ने मौका दिनुभयो त्यसको लागि म यहाँहरूलाई फेरि पनि अन्त्यमा भन्छु, स्वाभिमानी नेपाल, स्वतन्त्र नेपाल र समृद्ध नेपालको राष्ट्रवादी अभिवादनका साथ सधन्यवाद प्रदान गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।